गाइज वेलकम टु माई च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो चाहिँ भ्लग स्लग होइन, केही नि होइन। अरे कहना क्या चाहते हो? मेरो सामान आएको थियो, त्यही भएर लिन हिँडेको सामान नयाँ बजार हिँडेको दाraz सेन्टरमा मेरो र क्रिसको सामान आहा, त्यही लिने हिँडेको अनि त्यसैलाई अनबक्सिङ हानिदिनु भनेर यसो भिडियो खिचिदिएको। पानी पर्ला जस्तो छ आज यता चाहिँ। म छिटो छिटो गरेर लिएर आइहाल्छु अनि भिडियो बनाइहालौँ, भोलि हालिहालौँ। म चाहिँ एक दिनको ग्यापमा भिडियो हालिरहेको छु। अब त भिडियो पनि छैन, त्यही भएर यही बोलेको भयो नि भिडियो बनाऊँ भनेर बनाउनु लागेको हो। म चाहिँ सभागिरी चोकमा यति ढिलो भयो, यहाँ जाममा परिन्। साँच्च मैले त हेलमेट मतलब डिक्कीको सामान निकाल्नै बिर्सेँ। अब डिक्की हाल्न त नमिल्ला जस्तो छ, यहाँ अगाडि हाल्नु पर्ला। पानी पर्ला जस्तो छ। म घर पुग्नु नपऱ्यो हुन्थ्यो नि। यो रेनकोट त छ तर झ्याउ हुन्छ क्या फेरि लाएर लाउन नलाउनु। हावा चलेको दररी आवाज आयो होला। मैले माइक त जोडेको के अरे के भइरहेछ थाहा भएन। कहिले कहिले त माइकबाट आवाज पनि जान्छ। अचल चाहिँ गइरह है, आवाज अचल चाहिँ आइरह। माइकलाई दोष लाउनु मिल्दैन। उता पुरै कालो बदल लाहा पानी पर्ला जस्तो छ। परिसक्यो होला उता त झन्, त्यता एरिया त झन् पर्ने पानी पर्ने एरिया हो। म चाहिँ आएँ अब दाraz कलेक्सन पोइन्ट। ट्याक्स हो कि डेक्स हो कि के हो, DEX। यता म जाने चाहिँ हेलमेटको मोबाइल सोबाइल निकाल्दिने, यसै यत्तिकै खोज्दिने आज त सेवा खोला। लिगौँ नि त। ए हस् हस्, र म सामान चाहिँ लिएँ। यही हो, क्यामेरा अन गर्न त पाइएन, अफ गर्नु पर्ने। खुट्टा त्यता लैजाउँ। जाम फेरि उडाउँ। क्रिस कुमार हेर, मैले तिम्रो सामानलाई कसरी कुचेर हिँडालेको। साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो। महेश दल्ले मैले चाहिँ दुईवटा के भन्छ अरे, एउटा सेल्फी स्टिक मगाएको अनि त्यसकै कम्बो थियो क्या। एउटा सेल्फी स्टिक विथ त्यो ट्राइपोड स्ट्यान्ड भन्ने थियो, अनि एउटा चाहिँ क्रिसलाई ट्राइपोड स्ट्यान्ड मात्र हो। दुइटै एउटै दोकानबाट मगाएको भएर एउटै ब्यागमा हालिदिएको रहेछ। अब गएर हेरौँ कस्तो छ। त्यहाँ चाहिँ भिडियो अन गर्न दिएन, बन्द गर्नु भन्दै आयो, त्यही भएर अन गर्नै पाएन। त्यहाँ हेर्न आयो अझ पछि पनि बन्द छ भनिदिएको। अब नगर भन्दा नि के अन गर्नु। त्यही हो ल क्रिस हेर तिम्रो सामानलाई मैले कुचेर हिँडाएको, कुचेर। पहिलाको सामान चाहिँ भाँचियो, मतलब चिउरीको भिडियो हेर्नुभएको होला थाहा होला। चिउरीमा भाँचिएको ठ्याक्कै त कहाँबाट भाँचेको भन्दा त्यो मोबाइल अडाउने ठाउँबाट भाँचेको। यो नभाँचियो हुन्थ्यो, त्यही हो। बिर्सिमा आएँ म। ठुलो प्याकेट हाल्दो रहेछ। म चाहिँ रुममा आएँ। यो चाहिँ मेरो सामान। अब मलाई त्यति यो अनबक्सिङ भिडियोको एक्सपिरियन्स त होइन बनाउने, त्यही नि बनाइदिउँ न कस्तो रहेछ। मतलब एउटा त बनाएको थिएँ मैले, योभन्दा अघिल्लोको यस्तै स्ट्यान्डको बनाएको थिएँ। त्यहाँ अब यो चाहिँ सेकेन्ड टाइम। सामान हेर्दा त मतलब एउटै बक्सामा त छ, तर पुरा होला जस्तो मलाई लागेन, किनकि मैले मगाएको 3टा हो।
एउटा कम्बो थियो एउटा छुट्टै थियो तर यहाँ एउटै दोकानमा भएर एउटैमा पठाएको त भनेको थिएँ तर खै यहाँ छाम्दा चाहिँ पुरा होला जस्तो लागेन अब खोलेपछि चाहिँ थाहा हुन्छ है त ल सुरु गरौँ है त चलिए सुरु गर्थे भन्छ नि त्यस्तै म खोल्छु यो पहिला भिडियो बनाउँदै खोलेपछि ल पुराना पनि झ्याप्पै रिटर्न गरिदिनु पाइहाल्छ अब यहाँ पुरा आएन भने त मैले भर्खरै 2 गरेर रिटर्न हानिदिइहाल्छु नि शङ्खा त मलाई लाहा हो रहेछ पुरा छैन सामान खै त पुरै छैन त खोलाम के अरे यो पुराना बा चाहिँ फेरि एउटा मात्र रहेछ नि त यहाँ पुराना बा त कहाँ डबल पैसा तिरेर त्यस्तो गर्न त भएन ए रहेछ ओ 7 टोमेटोको यो एउटा मेरो भयो यो एउटा क्रिसको मतलब मेरो चाहिँ यस्तो हो के यसको कम्बोसित हो यो मेरो यति दुईटा अनि यो चाहिँ क्रिस कुमारको मैले क्रिसलाई नि फोन गर्छु है त ल पहिला क्रिसलाई फोन गरौँ त तिमीलाई नि देखाइदिउँ न अनि बल्ल खोलौँला के हतार छ र के कसो यो चाहिँ के हो यसको नाम Yt-228 लेखेको छ यहाँ मैले फोटो हालिदिन्छु प्राइससितै म किन्न मन लाग्यो यु क्यान ट्राई इट भनौँ लिङ्क पनि डिस्क्रिप्सनमा हुन्छ त्यही हो क्रिसलाई फोन गर्छु म चाहिँ मेरो सेटअपी जगमा हालेर अडाएर उठाउ पहिला यहाँ हेलो भन ल यी तिम्रो सामान आएछ म त यो तिम्रो भयो के एउटा मेरो कम्बो मेरो कम्बो हो यो तिम्रो छुट्टै उयो हुन त दुईटै उयो तर मतलब उस भन् त मेरो कम्बोमा पर्यो तिम्रो छुट्टै किनेको खोलेकै हेर्छौ कि ल म यता हेलो थोडा देखाउन यति देखिया न है त लुकी भ्या म खोल्छु पहिला तिम्रै खोल्छु यहाँ मलाई लाज लाउँछ फेरि भिडियोमा बोल्न म सानो चाहिँ खोल्छु पहिला चाहिँ ल यो क्रिसले खोजेको यो माउन्ट हो के रे दुइटै यताउता भयो के ल है त यो क्रिसको हेर है क्रिस यस्तो छ कि छ यत्रो ग्याप छ त होइन के जस्तै रुक है म तिमीलाई मतलब तिमीले भनेको यस्तरी बङ्गाउने कुरा भनेको के यता हेर त यो नभए त कहाँ मिलेर गोप्रा हाल्न नि ल तिम्रो यही भयो त मैले प्याक गरेर राखिदिन्छु है त ल ल यो क्रिसको ल तिमी काट जाऊ ल भाइ मैले तिम्रो प्याक गरेर राखिदिन्छु ल यो चाहिँ क्रिसको भयो मेरो नि त्यही हो खोलम त्यही नि ल यो चाहिँ मेरो भयो यस्तोसित हुने रहेछ यस्तरी यो चाहिँ मैले खास यस्तरी गर्न किनेको त होइन यो यस्तरी अडाएर राख्न हो कि यस्तरी अडाएर ठ्याक्क भिडियो त्यो स्ट्यान्डमा अड्काउनु खिचेको यो चाहिँ त्यही हो घुम्ने रहेछ घुम्न त अब यो चाहिँ
छिटै भाँचिन्छ होला सायद मलाई त्यस्तै लाग्यो रिभ्यूहरू पढ्दा यो चाहिँ भाँचिन्छ होला हेरौँ कहिलेसम्म टिक्दो रहेछ टिकाम के अरे अब म चाहिँ यो खोल्छु यो ठुलो चाहिँ यस्तो स्टिक हो सेल्फी स्टिक युङटाङ हो कि कुनै के खै यहाँ त नामै रहन्छ कि यहाँ त Yt-228 मात्र लेखिएको छ मैले नाम चाहिँ उसमै हालिदिन्छु ल मेरो चाहिँ यत्रो ठुलो भयो अनबक्सिङ वाह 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 यस्तो नि हुँदो रहेछ बल्ल यो हेर्दा बलियो छ यहाँ रहेछ नाम चाहिँ यो Yunteng युङटिङ 1298 यस्तरी यहाँ चाहिँ रिमोट छ रिमोटबाटै चल्छ सबै जुम इन जुम आउटको रिमोट उस पनि छ बटन अनि यो क्यामेरा भयो माथिको जुम इन जुम आउट त्यही हो यो चाहिँ अब हेरौँ कति लामो हुँदो रहेछ यहाँदेखि यहाँसम्म हुने रहेछ हेर्दा त बलियै होला जस्तो छ के अरे नमाची हुन्थ्यो छिटै त्यही हो अहिले चाहिँ बन्द गरौँ नि त के त घुमिहाल्यो ल यो चाहिँ मेरो सेल्फी स्टिक हो यो चाहिँ मेरो सेल्फी स्टिक भयो के अरे यसलाई अलि तल गरेर यस्तो गरेर मोबाइल हालौँ है त ल यो चाहिँ मेरो भयो सेल्फी स्टिक अब मैले उसबाटै खिच्छु एउटा भिडियो अनि छतमा गएर खिचौँ यहाँ मान्छे छ नि त्यही भएर छतमै गएर खिचौँ है त ल छतमै गएर देखाउँछु यसबाट खिचेको चाहिँ अब चाहिँ रिमोटलाई चार्ज गर्ने चार्जर पनि रहेछ एउटा यो मैले पछि देखेँ त्यही भएर यो पछि खिच्दैछु यो भिडियो यो चाहिँ हाम्रो त्यो स्टिकै भइसक्यो के ल यो चाहिँ सेल्फी स्टिकबाट यसरी खिचेको मतलब यो ओन चाहिँ बटनबाटै गरेँ मैले माइक छ कि त्यही भएर अल्झिन रहेछ कति लामो हुन्छ ट्राई गरौँ है त अब म चाहिँ छतमा छु अहिले यति लामो चाहिँ हुने रहेछ कता धेरै माथि नगरौँ अब यसको चाहिँ हेर्नुभयो होला अब हजुरहरूले किन्न मन छ भने चाहिँ मैले यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु त्यही हो मलाई आएन कि त्यही भएर अब इन्ड गरौँ यसको अब जति देखाउने मैले देखाइसकेँ त्यही हो यस्तो यो चाहिँ बटन विथ ल है केही त आजलाई यति गरौँ अब बाँकी चाहिँ अब अर्को भिडियो कुन आउँछ मलाई पनि थाहा छैन त्यही हो अर्को भिडियोमा भेटौँ ल बाई